निवेदन गरेँ कि मलाई अलिकति सहयोग दिनु पऱ्यो, उहाँले मलाई भरपूर सहयोग दिनुभयो र म एउटा आभारी छु हजुरहरू सबैसँग र सबै मानव जाति अथवा सबै पब्लिकलाई अनुरोध गर्छु र बारा क्षेत्र हाम्रो एउटा प्राचीन हरिद्वार र इन्डियाको हरिद्वार जसको हाम्रो बारा क्षेत्र बनोस् भन्ने एउटा कामना गर्दछु, भगवान्सँग प्रार्थना गर्दछु र हजुरहरूसँग सबैसँग सहयोग र उसको लागि त्यो बारा क्षेत्र हरिद्वार जस्तो बनोस् भन्ने एउटा ठुलो कामना गर्दछु। र आज हजुरहरूसँग म यो निवेदन लिएर बारा क्षेत्रबाट यहाँ आएँ र सबै देशवासी हाम्रो देशवासीलाई र हाम्रो समस्त पृथ्वीको जनतालाई दुःख कष्ट नहोस्, सिद्धिविनायक गौरी गणेश सिद्धिविनायकको नाउँबाट बारा क्षेत्र गणेश मन्दिर निर्माण हुँदैछन् र पुखा पौसीका गङ्गा माताको मन्दिर निर्माण हुँदैछन्। उनी भगवान्सँग म प्रार्थना गर्छु विश्वमा शान्ति होस् अरू नेपालमा महान शान्ति होस्। नेपालमा कहिले पनि केही ग्रह अप्रिय त्यस्तो केही पनि नहोस् भन्ने एउटा कामना गर्दछु र सबै हजुरहरू ब्याङ्क एकाउन्ट छोडाए चाहिँ र अहिले जो बारा क्षेत्रमा गणेश मन्दिर बन्दैछन् त्यसमा मेरो कोही कमिटी छैन र कोही संस्था छैन, सबै संस्था हजुरहरू हुनुहुन्छ र सबै कमिटीको मेम्बर पनि हजुरहरू नै हुनुहुन्छ र कसैले सहयोग गर्न चाहे मेरो ब्याङ्कको नम्बर 21600328961010 यो मेरो ब्याङ्क नम्बर हो, राष्ट्रिय वाणिज्य ब्याङ्क। अहिले कसैले सहयोग गर्न चाहनुहुन्छ यो धरान शाखा छ, यो धरानमा छ र कसैले सहयोग गर्न अहिले सहयोग गर्न चाहनुहुने अनुभवहरूलाई मेरो सबै धन्यवाद छ र मेरो कोही बिना शाखाको बिना कमिटीको यो मैले निर्माण गर्दैछु र यसमा मन्दिर निर्माण भइसकेपछि वृद्धाश्रम अरू एउटा अस्पताल बारा क्षेत्रमा छैन, अरू सरकारसँग सबैसँग निवेदन छ र बारा क्षेत्रमा कोही बिमारी भयो भने सतारा अथवा धरानसम्म ल्याउने केही पनि साधन छैन र सरकारसँग मेरो एउटा निवेदन छ कि बारा क्षेत्रलाई एउटा एम्बुलेन्स सरकारसँग अनुरोध गर्छु कि एउटा एम्बुलेन्स दिएदेखि पब्लिकको कल्याण हुने थियो।